होटल तथा रेस्टुरेन्टमा बनाइने कश्मीरी ल्याम रोगन जोस अर्थात् मटन करी अर्थात् ल्याम रोगन जोस कसरी बनाइन्छ आउनुहोस् भिडियो पुरा हेरौँ। यहाँ मैले 5 केजी ल्यामलाई लिएको छु। 5 केजी ल्यामको लागि मैले आधा लिटर भन्दा थोरै बढी तेल राखेको छु र सो तेलमा आवश्यकता अनुसारले बेलिफ, सिनामोन स्टिक, ग्रीन कार्डामन, क्लोभ्स, ब्ल्याक एनाइस, स्टार एनाइस राखेर हलुका फ्राई गरेको छु। हलुका फ्राई भएपछि मैले त्यसमा काटेर राखिएको ल्यामलाई राखेर झन्डै 15 देखि 20 मिनटसम्म फ्राई गरेको छु। 15 देखि 20 मिनट ल्यामलाई फ्राई गरिसकेपछि थोरै नुन राख्छु र मैले यसमा 3 केजी जति काटेर राखेको प्याज राखेर पुनः फ्राई गर्छु। कसैले पहिला प्याज फ्राई गरेर ल्यामलाई राख्ने गर्नुहुन्छ। त्यसो गर्दा पनि हुन्छ, तर त्यसो गर्दा फेरि प्याज छिटो गल्छ र तल टाँसिने सम्भावना धेरै रहन्छ। ल्याम पाक्नको लागि अलि लामो समय लाग्ने हुँदाखेरि तपाईले पहिला ल्यामलाई फ्राई गरेर पछि प्याज राख्न पनि सक्नुहुन्छ। त्यसो गर्दा पनि कुनै फरक पर्दैन। अब भने मैले यहाँ प्याज राखेर केही बेर फ्राई गरिसकेको छु। जब प्याज गल्छ तब मैले यसमा थोरै बेसार, आधा चम्चा जति बेसार राखेको छु। बेसारलाई केही बेर फ्राई गरेर बेसारको काँचो गन्ध गएपछि मैले जिन्जर गार्लिकको पेस्ट पनि राखेको छु। झन्डै 1 डाडु जति जिन्जर गार्लिकको पेस्ट राखेर मैले केही बेर फ्राई गर्दछु। जिन्जर गार्लिकको पेस्टको पनि काँचो स्वाद गइसकेपछि आधा डाडु जति कश्मीरी रेड चिली पाउडर, जिरा पाउडर, धनिया पाउडर, किचन किङ राखेर पुनः यसलाई चलाएर केही बेर पकाउने छु। यसरी ल्याम अथवा मटन करी बनाउँदाखेरि हामी टमाटरको प्रयोग भने गर्दैनौँ। यदि टमाटरको प्रयोग गर्यो भने ल्याम अथवा मटनको ओरिजिनल स्वाद आउँदैन। तसर्थ हामी यहाँ चाहिँ टमाटरको प्रयोग गर्दैनौँ। तपाईले घरमा टमाटर पनि प्रयोग गर्न सक्नुहुन्छ। केही समय ल्याम करी पाकेपछि यहाँ मैले बनाएर राखेको ल्याम मसला राखेको छु। ल्याम मसलाको पेस्ट जसमा कश्मीरी रेड चिली सँगै सम्पूर्ण होल मसलाहरूलाई हलुका फ्राई गरेर ब्लेन्ड गरेर पेस्ट बनाएको थिएँ। 1 चम्चा जति मैले पेस्ट राखेको छु। सो पेस्ट राखेर केही बेर चलाएपछि पुनः मैले 1 कचौरा जति फ्रेस दहीलाई राखेर केही बेर पकाउने छु। अब भने लगभग ल्याम पाकिसकेको छ। ल्याम तपाईले पाकेको महसुस भएपछि यसमा आवश्यकता अनुसारले थोरै मिट मसला, धनियाको पत्ता र गरम मसला राखेर यसलाई फाइनल कुक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले थोरै तातो पानी राखेर अलि बेर पकाएको छु। तपाईले ल्याम अथवा मटनको ग्रेभी कति चाहनुहुन्छ त्यही अनुसारले पानी राख्न सक्नुहुन्छ र अन्तमा थोरै कस्तुरी मेथी पनि मैले राखेको छु। अब यसलाई केही बेर पकाएपछि हाम्रो कश्मीरी ल्याम रोगन जोस तयार हुन्छ। ल हेर्नुहोस्, ल्यामले माथिबाट रोगन छोडिसकेको छ। यसरी रोगन छोडिसके पछाडि ल्याम तयार हुन्छ। अब तपाईले यसलाई बोइल राइससँग, नानसँग, रोटीसँग खान सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सनुहोला है त। र भिडियो पुरा हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।